आजको इस्यु अफ द डेमा स्वागत छ नमस्कार म नवराज चालिसे दर्शकवृन्द आज अन्तर्राष्ट्रिय खाद्य दिवस आज विश्वभरि नै खाद्य सुरक्षाको बारेमा व्यापक जनचेतनाका साथ विश्व खाद्य दिवस मनाइएको छ आज विश्वमा प्राकृतिक विपत्ति जलवायु परिवर्तन द्वन्द लडाइँ महामारीले मानव जीवन सङ्कटमा पर्दै गएको छ र खाद्य सुरक्षा आज विश्वव्यापी समस्याको रूपमा बढेको छ विश्वभरि आज भोकमरी जटिल समस्या बन्दै गएको छ गए प्राकृतिक विपत्ति जलवायु परिवर्तनले आज कृषि क्षेत्रको उत्पादन घट्दो अवस्थामा छ नेपालमा पनि दसैँभन्दा अघि असोजको दोस्रो साता गएको अविरल वर्षा प्राकृतिक विपत्ति बाढी पहिरो डुबानबाट ठुलो मात्रामा जनधनको साथै कृषि क्षेत्रको नोक्सानी भएको छ किसानहरूले मुखमै आउँदै गरेको धान गुमाउनु पर्यो धान खेती नष्ट भएको छ त्यसै गरी त्यसै गरी तरकारी अनि माछा उखु लगायतको खेती नष्ट हुँदा किसानको अरू क्षति भएको छ तर सरकारले अहिलेसम्म बाढी प्रभावित किसानहरूलाई कुनै राहतको कार्यक्रम घोषणा गरेको छैन दसैँ पनि किसानहरूको यसपटक बाढी प्रभावित क्षेत्रका किसानहरूले निकै दुःख कष्टसाथ दसैँ मनाउनु पर्ने यो अवस्था रह्यो यो अवस्थामा राज्यले प्रभावित किसान परिवारलाई अहिलेसम्म किन राहतको कार्यक्रम घोषणा गरिरहेको छैन आज स्थानीय तह पालिका तिनै तहको सरकारले आज किसानको अवस्थालाई बुझेको अवस्था छैन आज हामी समग्रमा विश्व खाद्य दिवसको अवसरमा नेपाली किसानहरू नेपालमा खाद्य सङ्कटको अवस्था लगायतका विषयमा कुराकानी गर्नु गइरहेका छौँ हामीसँग खाद्य विज्ञ हुनुहुन्छ नेपाल खाद्य संस्थानका पूर्व नायब महाप्रबन्धक विजय ध्वज थापा यहाँलाई स्वागत छ सर हस् नमस्कार आज अन्तर्राष्ट्रिय खाद्य दिवसको अवसरमा शुभकामना हस् मेरो पनि सबैलाई शुभकामना आज के छ सर यो विश्व खाद्य दिवसको अवसर छ नेपालमा खाद्य सुरक्षाको अवस्था के छ अब खाद्य सुरक्षाको अवस्था नेपालमा भन्ने हो भने मुख्य त खाद्य सुरक्षा खाद भनेको सम्पूर्ण जनताले मानसले दुई छाक पेटभरि सन्तोषपूर्वक खान पाउने अधिकार हो त्यो अधिकार छ कि छैन भन्ने कुरो मा हामीले विशेष ध्यान दिनुपर्छ अब त्यो अधिकार छ भन्ने कि छैन भन्ने कुरोमा हामीलाई त मलाई त दोमन दो, दो दुई मत छ किनभने बजार भाउ ज्यादै महो छ खाद्यान्न अभाव भएरै रह हो खाद ज्यादै बजार बजारभाव महँगो भएको अब सहर बजारमा त अलिअलि किनेर खाने मानिसहरू आम्दानी हुन्छन् किन्छन् खान्छन् आफ्नो ठाउँमा छ अब दुर्गम ठाउँहरूमा दुर्गम ठाउँहरूमा त किसानहरूको जनताको पर्सेसिङ पावर छैन उत्पादन झन् घट्दो छ जसो बलिया युवाहरू विदेशतिर नै पलायन छन् बिघाका बिघा रोपनीका रोपनी पहाडतिर जमिन माझो छ काम गर्ने मान्छे छैनन् उत्पादन छैन यहाँबाट पठाएको खाद्यान्नमा भर पर्छ भर्नु भर पर्नु भर पर्नुपर्छ त्यसले गर्दाखेरि ढुवानी लागतले गर्दाखेरि अरू एड्मिनिस्ट्रेटिभ कस्टले गर्दाखेरि खाद्यान्नको भाउ त हामीले तपाईँ हामीले यहाँ बजारमा किनेर खाएको भन्दा पनि महँगो पर्छ भने उनीहरूको इन्कम केही पनि छैन न जब छ न कृषि छ कतै भारी बोकौँ भने न त्यहाँ भारी पाइन्छ न केही काम भनेपछि सुरक्षा छ कि छैन भन्ने कुरोमा त अलिक विचारणीय छ यो कुरा सर एकदम गम्भीर कुरा गर्नुभयो संविधानले सबै नागरिकलाई राइट टु फुड खान पाउने अधिकार सुनिश्चित गरेको छ हो हामी कति मान्छेले खाइरहेका छौँ राज्य बेखबर छ नि त बेखबर छ अब, अब आज हामी आज पनि नेपालमा दुई छाक खानको लागि समस्या पर्ने जनसङ्ख्या बढ्दो अवस्थामा छ हामीले लगाएको बाली नाली बाढी पहिरो डुबानले नष्ट भयो नष्ट भयो होइन राज्यले केही बोलेको छैन अहिलेसम्म भनेपछि जस्तो यहाँ आफै पनि खाद्य संस्थानमा रहेर राम्रोसँग काम गर्नुभयो र खाद्य विज्ञ पनि हुनुहुन्छ अघि सरले भनिहाल्नुभयो हामीले खान पाएको छौँ भन्ने कि छैनौँ भन्ने खेतबारी बाँझो हुँदै गएका छन् बलिया पाखुराहरू हाम्रा युवाहरू विदेश गइरहेको अवस्था छ विदेशमा नि शान्ति छैन मध्यपूर्वमा आज हेर्नुहोस् होइन इजरायल लेब्राम हजारौँ हजारौँ नेपाली छन् अहिले पनि इजरायलमा उनीहरूको शान्ति सुरक्षा के छ त्यो पनि थाहा छैन हामीलाई त्यत्रो उहार भइरहेछ चिन्ताकै विषय छ गुरु अब खाद्य खाद्य सुरक्षा खाद्यान्न खाद्या भन्नाले चाहिँ तपाईँको उत्पादन मात्रै पनि डिपेन्ड छैन जस्तो कि उत्पादन हुनको लागि जस्तो न हामीसँग राम्रो सिँचाइको सुविधा छ न भनेको ठाउँमा हामी मल छ न बिउ बिजन छ तपाईँहरूले सुन्नुभयो होला पटक पटक कृषिले प्रदान गरेको बिउ मकैमा गेडै लागेन अरे घोगा मात्रै छ अरे बाली धान अन्न पोगोटा मात्रै छ अब यो खास यसलाई परीक्षण पनि नगरिकन सप्लाई हुँदो रहेछ भनेपछि किसान एकातिर त्यसै मारमा छन् अब यो तराई क्षेत्रमा सिँचाइको अभाव छ भने पहाडी क्षेत्रमा त सिँचाइ त छँदै छैन भने पनि हुन्छ उनीहरूलाई त तपाईँको त्यो आकाशबाट बर्सेको हिउँ हिउँ स कलेक्सन गरेर हिउँले पग्लेपछि त्यसले सिन्चित भएको जमिनमा उत्पादन गरेर खानुपर्छ अधिकांश पाहाडमा कर्णाल पूर्वीय पाहाडभन्दा पश्चिम पहाडमा धेरै छ यस्तो कुरो अब ठुलो हिउँपात भयो अन्न बाली नाली नोक्सान भयो घरबार भत्कियो मान्छे मरे भन्ने न्युज आउँछ भने केही किसानहरू त्यो धेरै हिउँपात हुँदाखेरि खुसी हुन्छन् किनभने हिउँ परेन भनेदेखि त सुक्खा दुई महिना पनि खानु पुग्दैन त्यहाँ मान्छेहरूलाई दुई महिना महिना पनि खानु पुग्दैन हामी आकाश छैन छँदै छैन एउटा कुरा सर तपाईँको एउटा लामो अनुभव पनि छ खाद्य संस्थामा लामो समय बस्नुभयो नेपाल आज विश्व खाद्य दिवस पनि हो हजुर वास्तवमा हाम्रो खाद्यान्न वितरण प्रणाली छ नि जस्तो हाम्रो विकट दुर दराजु गाउँमा पर्याप्त खाद्यान्न पुर्याउनु सकेका छैन खाद्यान्न वस्तुहरू दाल चामल तरकारी केटाकुटी अन्न होइन लगायतका दैनिक जीवनमा चाहिने कुराहरू विकट क्षेत्रमा पुग्दैन खाद्यान्न त्यहाँका जनतालाई भनौँ न खानेकै समस्या छ खाद्यान्न वितरण पनि त हाम्रो सही छैन अथवा न्यायोचित भएन होइन त्यो त्यो होइन कि नेपालमा यो खाद्य सम्बन्धी हेर्नलाई एउटा पहिले नेपाल खाद्य संस्थान थियो त्यही अहिले नेसनल ट्रेडिङ र नेपाल खाद्य संस्थान मज भएर नेपाल खाद्य तथा व्यापार आ, कम्पनी लिमिटेड भएको छ अब उसको काम हो खाद्यान्नहरू सप्लाई गर्ने तर उसको काम भन्नाले उसले कति काम गर्छ त भन्नाले नेपाल सरकारले जति खाद्यान्न पठाउनु पठाउनु है भन् बन, भन्छ त्यति मात्रै उसको काम हो जस्तो कि अहिले त्रिचालिस करोड ढुवानी अनुदान दिन्छ नेपाल गभर्मेन्टले पहिले पहिले पचास साठी करोड पनि दिएकै हो तर अहिले त्यतिमा किनभने पहिले धेरै धेरैजसो हवाईजहाज हेलिकप्टरमा डिपेन्ड हुनुपर्ने थियो दुर्गम दुर्गम जिल्लाहरू अब अहिले नेपालको सम्पूर्ण जिल्लामा यो गाडी पुग्यो तर गाडी पुग्यो भन्ने हाम्रो मानसिकतामा छ तर जस्तो कि हुम्लामा गाडी पुग्यो घुम्लामा कहाँ पुग्यो त भन्दा सिमी सदरमुकाम पुग्नुभन्दा अहिले अझै पच्चिस तिस कोष कोरो मात्रैसम्म पुग्या छ बल्ल बल्ल र अब त्यहाँबाट पनि तिन दिन चार दिन पाँच दिन छ दिन सात दिन टाढाका गाउँहरू छन् ती गाउँहरूमा कहिले पुग्ने कसरी पुग्ने कसरी उत्पादन हुने यो समस्या छ अब नेपाल सरकारले संस्था खोल्या छ उसलाई जिम्मेवारी दिएको छ खाद्यान्न यति ढुवानी गर्नुभयो भनेर उसले लान्छ सदरमुकाम केही डिपोहरूमासम्म पुर्याउँछ कति कति पुऱ्याउँछ भन्दाखेरि त्यही त्रिचालिस करोड ढुवानी अनुदानले पुगेसम्म पुगाउँछ र केही गरी आपतकालीन अवस्था पहिले अति इमर्जेन्सी पऱ्यो भने केही वृद्धि पनि हुन्छ त्यसले हुन्छ अहिलेको अवस्था नेपालमा विश्व खाद्य कार्यक्रमले पनि कार्यक्रमहरू सञ्चालन गरेकै छन् त होइन नेपालमा विश्व खाद्य कार्यक्रमले पहिले पहिले चाहिँ नि उसको छुट्टी कार्यक्रम हुन्थ्यो ठाउँ ठाउँमा फुड फर वर्क भनेर कामको लागि खाद्यान्न भनेर गाउँ गाउँमा खाद्यान्न दिने उनीहरूले गाउँ बाटो बनाउने कुल धारा पानी पाँगा, पाँगा, पौ स्कुल बनाउने त्यो बापत ज्याला बापत खाद्यान्न पाउने यस्तो थियो आजभोलि त्यस्तो सुनिँदैन र उसले विश्व खाद्य चाहिँ नि अलिकति फेरि अहिले कता डाइभर्ट भएको छ भने खाद्यान्नभन्दा पनि पौ पौष्टिक तत्त्व जस्तो कि चामलमा पनि मतलब त्यो मात्रै डिस्ट्रिब्युसन गरेर खाएर नपुगेर त्यसलाई पौष्टिक तत्त्व मिसाएर बिक्री गर्नको लागि नेपाल फुड कर्पोरेसनलाई सहायता गरेको छ जस्तो कि नेपाल यो थापथलीमा सुर्खेतमा जनकपुरमा राजापुर मिलमा त्यहाँ मेसिनहरू प्रदान गरिएको छ त्यहाँ चामलमा पौष्टिक तत्त्व मिक्स गरेर गरिन्छ र वितरण गरिन्छ त्यो खाँदाखेरि अलिकति पौष्टिक तत्त्व पनि पुगोस् भन्ने हिसाबले फुड फर वर्कले यसरी सहयोग गरेका छ होइन अब कहिलेकाहीँ चाहिँ नि फेरि यस्तो पनि गरिन्थ्यो कि स्कुलको बालबच्चाहरूलाई टिफिन खाना खाना पनि उनीहरूले दिन्थे तर आजभोलि त्यो पनि अलिक कम्ती छ अब यो सडक सञ्जाल पुगेको छ भन्ने हिसाबले पनि गाउँ गाउँमा खाद्यान्न सप्लाई गर्न अलिक कम छ तर अहिले चाहिँ नि लगभग पहिले पुरानो एउटा लामो अनुभवले नि दुई चार वर्ष अगाडिको भन्दा नेपालमा खाद्य सुरक्षाको अवस्था के छ कति मानिस अझै पनि भन न यो खाद्यान्नको अभावमा छन् भोकमरीको समस्यामा छन् के छ सर अब हेर्नुहोस् अहिले यो त्यत्तिकै तपाईँले भनेअनुसार म डाटा त भन्न सक्दिनँ किनभने यो डाटा निकाल्ने एक्ज्याक्ट इकाइ पनि छैन कसैको विश्वास गर्दा पनि भर पर्दो पनि छैन मेरो अनुभव एउटा आफ्नै अनुभव ल तर अहिलेको होइन अहिले पनि करिब करिब उस्तै उस्तै छ पैँतिस चालिस वर्षको अनुभव जुन बेला म स्टुडेन्ट हुँदा आफै दुर्गमा गएर बसेको थिएँ त्यहाँ मैले के देखेँ भने आ धेरै पपुलेसन त तिन महिना चार महिनाभन्दा खाने अन्न कसैको पनि हुँदैन धेरै मान्छेमा त्यसमा मैले तपाईँको जुलुस लिएर जनताहरूको फौज लिएर अन्न स्टक गर्नेहरूको भण्डारमा जबरजस्ती खाद्यान्न दिन लगाएर लिन लगाएर बिस पच्चिस दिन भुखमरी टाप त्यो गरेको छु मैले यो गाउँको कुरा हो यो कर्णाली अञ्चलको गाउँको कुरा हो भने त्यो ठाउँ त अहिले अलिअलि बाटो बन्दैमा कुनै उद्योग धन्दा सहर बजारमा त केही छैन कुनै उद्योग धन्दा छैन रोजगार छैन भने तपाईँ त्यहाँको त कल्पनै गर्नु न नगर्नुहोस् न केही छ त्यो बेलाको भन्दा केही छ तर पुरा सेक्युरिटी छैन सेक्युरिटी छैन अब अब चा चामल पठायौँ रे हामीले सरकारले चामल पुऱ्यायो केले केले किन्ने त चामल कसरी खाने कसरी खाने यहाँ सहर बजारमा त तपाईँको व्यापार हुन्छ व्यवसाय हुन्छ कमसेकम एक नाङ्लो तरकारी बेचेर पनि केही गरेका छन् सडकको छेउमा मागेर पनि खा पेट पालेका छन् त्यो ठाउँमा के छ कुनै रोजगार छैन उद्योग छैन काम गर्ने ठाउँ छैन माग्ने मानिस छैन भारी बोक्नु भारी छैन त्यस कारणले चाहिँ नि दुर्गम ठाउँमा फुड सेक्युरिटी छ भनेर भन्न चाहिँ नि म सक्दिनँ गम्भीर अवस्थाै छ गम्भीर अवस्था यो अस्ति गएको प्राकृतिक विपत्तिले थप जोखिम बढाएको हो होइन यस्तो त भइरहन्छ यो जस्तो कि भूकम्पले जोखिम एक बढायो एकदम अब भयो अहिले त्यत्रो ठुलो बाढी भयो बाढी गयो त्यसले पनि तपाईँको फुड से जोखिम बढायो कहिले तपाईँको भुइँचालो भुइँकम्प बाढी पहिरो यस्तो त टाइम ता टाइममा भइरहेकै छ असोजको दोस्रो साता जुन खालको विपत्ति हजुर प्राकृतिक प्रकोप हजुर अविरल वर्षा गयो हो त्यसले त किसानको मुखमै आएको धान बाली धेरै ठाउँ नष्ट भएको देखिन्छ बागमती गण्डकी हो मध्य प्रदेश लगायतको क्षेत्रमा हामी हेर्दाखेरि यो जुन नष्ट भएको धान बालीको यसको रिजल्ट आउनु त बाँकी छ अहिले जुन बाली खेतमा भइरहेको बगायो गयो उनीहरूको पा आउने आम्दानी पाक्ने चिज गयो यसको इफेक्ट अब आउने दिनमा देखिन्छ र अहिले तत्काल चाहिँ त बाढले घरबार विहीन भए घरमा भएका अन्न बगाए उनीहरूमा खाना छैन भोक भोकै छन् अनेक किसिमका सहायता गर्ने संस्थाहरूले केही न केही गरिरहेछ त्यो पनि अपर्याप्त छ कति ठाउँमा त पुग्न पनि सकेको छैन यस विषयमा चाहिँ नि खासै कार्यक्रम आएको र केही भएको जस्तो सूचना पाउन सकेको छैन नेपाल सरकारले केही राहतको कार्यक्रम ल्याउन सकेको देखिँदैन दे, खासै ठोसै ल्याइसकेको देखिँदैन कुन ठाउँ यो कृषि क्षेत्रमा नोक्सानी भयो भने कृषि मन्त्रालयले डाटा आँकडा ल्याइसकेको छ धान बालीमा मात्रै तिन अर्बको नोक्सानी अनि त्यसमा तरकारी उखु माछा अन्य बालीहरू नष्ट भएको नष्ट भएको छ तर त्यसको लागि कुन कुन ठाउँमा कति कति वितरण गरियो त के के कार्यक्रम गरियो त भन्ने कुरो हो अहिलेसम्म खै हामीले त खास पत्र पत्रिकाबाट यही न्युजबाटै थाहा पाउनुपर्ने हो त्यस्तो केही पनि जाने अब राहत सङ्कलनको लागि राहत कोष बनाएको छ अब त्यसबाट उनीहरूलाई क्षतिपूर्ति दिने सरकार आयो राहत उठाउने तर नागरिकले मात्रै सहयोग गर्दा हुँदैन नागरिकमा उद्धार गरे भएन नि विभिन्न सामाजिक संस्थाहरू निजी क्षेत्रका सङ्घ संस्थाले गरे हो तर राज्यले बोक गर्नु पर्दैन गर्नुपर्ने मेन मुख्य जिम्मेवार त राज्यको हो नि सामाजिक संस्थाले आफ्नो अब अनेक व्यक्ति व्यक्तिले अलिअलि गरिरहेछन् त्यो त पर्याप्त छैन मुख्य गर्नुपर्ने त राज्य व्यवस्थाले नै हो नि गर्नुपर्ने समय पनि यही नै हो पछि अब घर बनाउने उ गर्ने दिने यति यो दिने पछि बिमाको पैसा दिने भन्ने किसिमको अनेक किसिमको त आ छ तर ठाउँ ठाउँमा मतलब खाद्यान्न औषधि उपचार लत्ता कपडा बस्ने घाँस बाँसको व्यवस्था त द्रुत द्रुत गतिमा हुनुपर्ने त्यति जति हुनुपर्ने त्यो देखिएको छैन दर्शकबिन आज अन्तर्राष्ट्रिय खाद्य दिवसको सन्दर्भ पनि छ नेपालमा नि खाद्यान्नको अवस्था के छ खाद्यान्नको वितरण खाद्य सुरक्षा लगायतको विषयमा हामीसँग खाद्य विज्ञ विजय ध्वज थापा हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ द डेमा आजको इसु अफ द डेमा हामीले अन्तर्राष्ट्रिय खाद्य दिवसको सन्दर्भ र विपत्तिले नेपालको कृषि क्षेत्रमा पारेको प्रभाव असर र भोकमरीको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग स्टुडियोमा नेपाल खाद्य संस्थानका पूर्व नायक महाप्रबन्धक विजय ध्वज थापा हुनुहुन्छ हाम्रो स्वागत छ जस्तो अब हामीका कुनै विपत्ति आयो प्राकृतिक विपत्ति जोखिम छ भूकम्प भयो बाढी पहिरो डुबान छ अनि कृषिको उत्पादन पर्याप्त छैन राज्यले आफूसँग खाद्यान्न भण्डार अथवा खाद्यान्नको मौजदात राख्नु पर्छ कि पर्दैन पस् त्यो गाया छ एउटा टु सम एक्सटेन्ट छ जस्तो कि अब अघि मैले भने नि नेपाल खाद्य संस्थान नेपाल खाद्य तथा व्यापार व्यवस्था कम्पनी लिमिटेड छ त्यो मार्फत यी सबै कार्यक्रम का हुन्छ र यिनीहरूको अहिले एक लाख चौन्न हजार मेट्रिक टनको गोदामको व्यवस्था छ मेचीदेखि महाकालीसम्म गरेर अब यहाँ खाद्यान्न स्टक राख्नलाई यस्तै विपत्ति आइपर्दाखेरि चाहिन्छ भनेर दुई किसिमको स्टक हुन्छ खास गरेर जस्तो कि सार्क फुड ब्याङ्क भन्छन् सार्क फुड ब्याङ्क भनेको असी हजार क्विन्टल उसले राख्नै पर्छ त्यहाँ त्यहाँ राख्या हुन्छ यो चाहिँ नि सार कन्ट्रीहरूमा जहाँ यस्तो विपद पर्छ त्यो कमिटीले निर्णय गरेर त्यो विपद परेको ठाउँमा वितरण गर्ने त्यस्तै नेपाल सरकारको चाहिँ नि राष्ट्रिय खाद्य सुरक्षा भन्ने अर्को छ स्टक त्यसमा दुई लाख पचास हजार क्विन्टल खाद्यान्न स्टक छ र यदि कतै पनि मुभ गर्नु पर्यो भने बाढ पहिरो जहाँ आवश्यक पर्छ भने त्यो स्टकले परिचालन गर्न सक्छु कति समयलाई मौज पुग्छ सर मौज जाज होइन यो दुई लाख पचास हजार क्विन्टल भनेर त यदि आवश्यक नपर्दाखेरि रहिरहने भयो जस्तो राष्ट्र ब्याङ्कले विदेश विनिमय बीर सञ्चितमा एघार बाह्र पन्ध्र महिनालाई हाम्रो सञ्चित छ भने जस्तै है यो त राष्ट्र ब्याङ्कले सञ्चित भनेको त उसले इम्पोर्ट गर्दाखेरि चाहिरहने रेगुलर कुरा हो यो रेगुलर कुरा होइन नि त यो त स्टक रहिरहने कुरा हो कुनै सङ्कट आयो कुनै त्यो विपत्ति आयो भने हामीसँग पर्याप्त मौदा छ कि छैन यति जान्न खोजेको दुई लाख पचास हजार क्विन्टल त्यो र सार्फ गरेर तिन लाख त्यति तिस हजार क्विन्टल स्टक अहिले छ भने पर्याप्त होइन नि पर्याप्त अब कत्रो किसिमको विपत्ति भने नि अहिलेसम्म खर्च गर्नु परेको छैन भनेपछि पर्याप्तै मानौँ अब यदि आवश्यक पऱ्यो भने मार्केटबाट प्रकृति गर्न सक्छ गर्छ जस्तो कि यसपालि खाद्य संस्थानले भोलि खाद्यान्नको भो सङ्कट भयो भने त छिमेकी मुलुकहरू पनि त्यो धुवानी गर्न समस्या आउँदो रहेछ भारतले प्रतिबन्ध लगाउन सक्छ अन्य मुलुकबाट ल्याउन कठिनाइ हुनसक्छ यो तपाईँले भन्नु कुरा एक थिङ हो जस्तो कि अब पहिले एक्सपोर्ट निर्यात गर्ने कन्ट्री नेपाल अहिले सम्पूर्ण फुड आयात गर्छ गर्नुपर्छ लाखौँ क्विन्टल त वर्षको लाखौँ मेट्रिक टन फुड डिफिसिएट छ यहाँ र यो चाहिँ नि भारतबाट सप्लाई भएर चालिस पचास पैँतालिस अरबको चामल खाद्यान्न ने मात्रै आउँछ नेपालमा त्यसले गर्दाखेरि हामी यहाँ मार्केट स्ट्याबिलिटी छ अब यदि उताबाट आउन बन्द भयो र त्यस्तो आपतकालीन अवस्था आयो भनेदेखि त अलिक सोचनीय नै छ दुई लाख पच तिन लाख चार लाख क्विन्टल खाद्यान्न भनेको त खास ठुलो कुरो होइन यत्रो पपुलेसनको लागि तर अहिले त्यत्रो डिस्ट्रिब्युसन गर्नुपर्ने विपत्ति आइल परेको छैन उताबाट आउने काम पनि रोकिएको छैन त्यसले गर्दाखेरि हामीले त्यो त्यसलाई कुनै अनुभव गरेका छौँ विपत्तिको त हामीले अनुमान त गर्नुपऱ्यो नि त होइन विपत्तिको अनुमान गर्न पनि अब यो आफआफ्नो स्रोत आफआ आफ्नो क्यापेसिटी अनुसार आफआफ्नो शक्तिअनुसार नै हुन्छ अब गभर्मेन्ट त्यति धेरै ठुलो फन्ड मोबिलाइज गर्ने स शाक, शक्ति नभएर नै यति मात्रै किनभने हामीले अस्ति गएको प्राकृतिक विपत्तिमा देख्यौँ त हाम्रो उद्धारको कार्य कस्तो अवस्था रह्यो हाम्रो विपद व्यवस्थापनको अवस्था हामी कमजोर देख्यौँ त्यसको अवस्थामा त तत्काल यसले परिचालन गरेर अरू प्रोक्रिमेन्ट गर्ने थप्ने स्टक बढाउँदै गर्ने गर्न सकिन्छ नि यसबाट किन्दै नकिन्ने यतिले नै पुग्छ भने होइन जस्तो परिचालन गर्ने मुखमा आएको धान बालीमा पनि क्षति भएको छ नोक्सानी भएको छ कृषि बिमा प्रभावकारी छैन र कृषियोग्य जमिनहरू खाली हुँदै गएको अवस्थामा सरको त अनुभव पनि छ देशभरिको अहिलेको अवस्था के छ त कुन कुन क्षेत्रमा हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा होइन तराईमा पनि त अब सहरीकरण बजार बढिरहेको छ खेतीयोग्य जमिनहरू आज भनौँ न प्लटिङ होइन यो भूमाफियाहरूले चाहिँ प्लटिङ गरे जग्गा चाहिँ कब्जा गरे भन्छ तराईको चाहिँ जमिन पनि भन्ने कुरा आइरहेको छ भनेपछि हाम्रो खेतीको वितरण प्रणाली पनि त राम्रो देखिन्छ होइन यसको समग्र इफेक्ट भनेको उत्पादन कमी छ उत्पादन घटेको छ उत्पादन घटेको छ अब पाहाडतिर त फेरि पपुलेसन पनि त घट्यो यहाँका ठिटाहरू सब लाग्यो त्यहाँ बुढाखाडा काम गर्न नसक्ने मात्रै छन् मैले अघि भने नि रोपनीका रोपनी बिगाका बिघा बिगा जमिन छ कसैले तल घर कुल्दिए घर दिन्छु बिस रोप जग्गा दिन्छु हलो पनि दिन्छु जोत्नलाई भन्दाखेरि पनि हुन्छ म गर्छु भन्ने मान्छे भेट ठाउँ ठाउँमा भेटिँदैनन् त्यसले गर्दाखेरि प्रडक्सन त धेरै कम छ तर एउटै कुरा चाहिँ नि के भने हामी हामीमा हुने उत्पादन कस्ट कस्ट अफ प्रडक्सन भन्दा इन भारतबाट ल्याउने खाद्यान्न उता सस्तो भएको हुनाले त्यसको कस्ट कम पर्ने भावनाले अरबौँ अरबौँको खाद्यान्न भारतबाट आउँदाखेरि त्यो समस्यालाई अहिले त्यति त्यो पनि त्यति होला सर त्यो त हाम्रो युवाहरूले विदेशबाट पठाउने पठा रेमिडेन्स पठाउने अनि त्यो रेमिडेन्सको पैसाले चामल किनेर खाने जहाज त हुँदै होइन नि सही होइन बाँझो छन् हामी हामी आज तरकारी पनि किनेर खाइरहेको छौँ फलफुल बाहिरबाट चामल खाद्य गेडागुडी सबै बाहिरबाट त्यही त सबैभन्दा दुःख लाग्दो कुरो छ नि कृषि प्रधान देश कृषि आयात गर्ने देश भयो उत्पादन छैन सबै मान्छेहरू विदेश काम गर्ने मान्छेहरू पनि विदेश पठाउँछौँ उनीहरूको आयातबाट हामी भन्छौँ आयात गरेर हामी हामी मानव संसाधन हामी निर्यात गरिरहेछौँ हो होइन अनि उनीहरूले उत्पादन गरेको चामल हामी ल्याउँछौँ खाद्य नै ल्याउँछौँ हाम्रो सबैभन्दा दयनीय अवस्था नै त्यही हो नि तर टु सम एक्सटेन्ट केही प्रतिशत चाहिँ पहिलादेखि पनि यो क्रम त बढ्यो नि सर आज आज दसैँको समयमा पनि विदेश जाने क्रम त बढिरहेको छ हामी लड्कु देख्छौँ भनेपछि देश छोड्नेहरूको सङ्ख्या बढ्यो र यहाँ उत्पादकत्व घट्दो अवस्थामा छ यही त यही त ज्वलन्त समस्या छ नि कसरी यो समस्यालाई निराकरण गर्ने जब हामीले स्वदेशमा रोजगार बढाउनु पऱ्यो तालिम दिनु पऱ्यो कृषि क्षेत्रको खास गरेर कृषिमै हामीले अरू रोजगार अरू उद्योग धन्दा खोल्न नसके पनि कृषिमै ध्यान दिनु पर्यो सरकारले पनि कसरी हुन्छ मल बिउ बिजन सिँचाइको प्रभाव दिनु पर्यो प्रभावकारी अब हेर्नुहोस् त्यही छिमेकी भारतमा सम्पूर्ण किस किसानलाई सिँचाइ सुविधा मल बिउ किटनाशक औषधि दिइकन उत्पादन लागतमा पनि सब्सिडी दिन्छ केही पर्सेन्ट भनेपछि त्यहाँ सस्तो हुन्छ अब सबै व्यापारले तिमीबाटै आयात गर्छन् अब होइन हाम आयात नगरौँ हिँडै उत्पादन गरौँ भन्यो भने, भने आयात गरेको भन्दा उत्पादन गरेको कस्ट अफ प्रडक्सन हाई हुन्छ त्यो पनि गाह्रो भयो अब तपाईँले भन्नुहोस् न तपाईँ घरमा एउटा बिरुवा रोप्नुहुन्छ केही फलाउनुहुन्छ त्यसको पर किलो बिस रुपियाँ पऱ्यो र तपाईँ बजारमा गयो भनेदेखि बाह्र रुपियाँमा चौध रुपियाँमा पाउनु भयो भने तपाईँ दुःख किन दुःख गर्दा त्यो त्यो संस्कृति विकासै नगरौँ इकोनमी भइरहेछ हाम्रो हामी खेतबारी बाँझो राखिरहेको छौँ तर दुःखै नगरिकन बजारबाट किनेर खाइराख्नु प्रविधि छ अर्को एउटा विषय सर अलिकति म यता गएँ अब जस्तो यहाँ अब खाद्य संस्थानमा पनि काम गर्नुभयो हाम्रो चामलको वितरण खाद्यान्नको वितरण कुन कुन जिल्लामा कुन कुन क्षेत्रमा अहिले त पालिका छ प्रदेश छ अझै पनि भोकमरीका कुराहरू आइरहेको छ समाचारमा होइन खाद्यान्नको पर्याप्त अभाव पर्याप्त छैन अभाव छ भन्ने आइरहेको छ हाम्रो कडानी प्रदेशमा होला अथवा तराईकै कतिपय जिल्लाहरूमा त्यो कुरा आउने अवस्था छ पहाडमा त्यही छ हिमाली जिल्लाहरूमा त्यो छ तर अहिलेको अवस्थामा त्यति बिग्न जटिल ऊ छैन किनभने बाटो बनेको हुनाले व्यापारीहरूले पनि ठाउँ ठाउँमा खाद्यान्नहरू पुर्याइरहेका छन् र नेपाल सरकारबाट पनि जुन संस्थाबाट पनि आफूलाई तोकिएको ढुवानी गरेर ठाउँ ठाउँमा स्टक पुऱ्याएको छ तर मेन समस्या चाहिँ के भने त्यहाँ खाद्यान्न पुर्याए तापनि पर्याप्त ठाउँमा सबै ठाउँमा पुऱ्याउँछ खाद्यान्न खाद्यान्न पर्याप्त नम्बर छ ठाउँ ठाउँमा स्टक छ खाद्यान्न खाद्यान्न स्टोर चाहिँ छ होला तर लक्षित वर्गमा पुग्नु पऱ्यो नि झन् लक्षित वर्गमा पुग्नले के भने लक्षित वर्गको पर्चेजिङ पावरै छैन यहाँ काठमाडौँमा हेर्नुहोस् त चामलको भाउ कति छ तपाईँ हामीलाई धौधौ परिरहेछ भने त्यहाँ पुग्दाखेरि नेपाल सरकारले त डुहानी अनुदान दिएको हुन्छ तर अरू कस्ट अफ प्रडक्सन त अझ एडमिनिस्ट्रेटिभ कस्टहरू यताउता अलिअलि बढ बढिरहेको हुन्छ भने त्यहाँको मान्छे जुन इन्कमै छैन पर्चेसिङ पावरै छैन उसले चामल सर टुल्टुले हेरेर किनेर पनि कसरी खाने पर्याप्त पठाएर पनि भयो भयो महँगो भयो त्यो त्यति धेरै महँगो कसरी भइरहेको छ जस्तो अब जस्तो भनौँ न यो काठमाडौँको मूल्य र दूरदराजको मूल्यमा धेरै फरक परेको छ खाद्यान्न हरेक सामग्रीहरूमा चामल खाद्यान्न आँटा मैदा चिनी होइन हरेक कुरामा यति ठुलो मूल्य अन्तर किन त होइन अब संस्थाले गर्ने काममा चाहिँ त अलिक कमै हुन्छ दुई चार पैसा बजारभन्दा तर बजारकोमा चाहिँ तपाईँको ढुवानी हुन्छ लसेस हुन्छ उसको प्रफिट हुन्छन् अब प्रफिट पनि कति राख्ने भने उनीहरूलाई स्वतन्त्र हुन्छ कन्ट्रोल गर्ने एकाइ अलिक कमजोरै होला एक किसिमले गर्दाखेरि त्यति बिग्न सुलभ भएको छैन वास्तवमा यो नै छ यो खाद्यान्नको वितरणमा स्थानीय तह सरकारको पालिकाहरूको कस्तो भूमिका हुनसक्छ अबको दिनमा होइन वितरणमा त के छ भने उत्पादन होइन जिल्ला जिल्लामा खाद्य व्यवस्था समिति भने हुन्छ सिडिओको अध्यक्षतामा कमिटी हुन्छ त्यहाँ पुगेको संस्थाले लगेको खाद्यान्न चाहिँ नि उनीहरूले बेला बेलामा निर्णय गरेर कुन पालिकामा कुन गाउँमा कहाँ कति डिस्ट्रिब्युसन गर्ने कुन टाइममा दिने भन्ने कुरो एउटा सर्टेन रुल एउटा रुटिन बनाएर डिस्ट्रिब्युसन जस्तो अब नुन भयो आँटा भयो चामल मैदा पिठो होइन अब खाद्य सामग्रीहरू मटितेल होला नहीं। तेल जस्तो गेडागुडी लगायतका वस्तुहरू कतिपय लक्षित वर्गमा पुग्न सकिरहेको देखिँदैन जहाँ चाहिँ अनि बालबालिकाहरू कुपोषणको कु मारमा परेको भन्ने पनि कुराहरू आउँछ ती कुरा त वास्तवमा केही केही पर्सेन्ट सही हो किनभने खाद्यले चामल मात्रै खास गरेर डिल गर्छ उसको काम चामल पठाउने हो अब सल्ट ट्रेडिङ छ सल्ट ट्रेडिङले पिठो नुन कतै चिनी अलिअलि गेडा गेडागुडी अब गेडागुडीको कामहरू यिनीहरू चाहिँ त अन्तबाट कलेक्सन गरेर यो सहर बजारमा ल्याएर बिक्री गर्ने हो यहाँबाट पाहाडमा त पठाउँदैन यी अवस्थाहरूले अरू व्यापारीहरूले आफ्नो स्रोतबाट लान्छन् व्यापारीबाटले लगेको स्रोत त केही महँगो हुने नै भयो हामीले पनि भोगिरहेकै कुरा हो व्यापारीले पनि एउटा आफ्नो व्यावसायिक जिम्मेवारी पुरा नगरिकन अचाक्लै मूल्य लिएको पनि देखिन्छ त्यो बेला बेलाको अनुसार कहिले घाटा कहिले नाफा हुन्छ उनीहरूले अब सोद्धाखेरि अनेक किसिमको उनीहरूको आफ्नै लजिक छ बजार भनेको त्यही नै हो नि किनभने मार्केट कम्पिटिसन भन्ने हुन्छ मनोपली हुन्छ अनेक छन् त मार्केट अब यो हामी खाद्य असुरक्षा भुकमरीको जोखिममा कुन कुन ठाउँमा कति कस्तो अवस्था छ नेपालकै कुरा गरौँ है नेपालको कुरा गर्ने हो भने अहिलेसम्म पनि पश्चिम पहाड पूर्वी पहाडमा अलि सरल छ बाटोघाटो उत्पादन सबै कुराले पश्चिम पहाडमा अहिलेसम्म पनि धेरै गाह्रो छ जस्तो कि तपाईँको एज फर एक्जाम्पल तपाईँ मुगुमा गाडी पुग्यो सदरै मुकाममा नै गाडी पुग्यो सदरै मुकामबाट सात दिन हिँडेपछि गाउँमा पुगिन्छ त्यो गाउँमा के अवस्था छ त त्यो गाउँमा त हामीले अहिलेसम्म पनि विशेष केही गर्न सकेका छैनौँ हुम्लाकोमा पनि तर सर्के घाट भन्ने ठाउँसम्म गाडी पुग्यो दिन तिन त्यहाँबाट ट्र्याक्टर अथवा खच्चै लानुपर्छ त्यहाँबाट पनि चालिसौँ कोस सर्वमुकाम सिमीकोट पुग्छ त्यो सिमीकोट पनि चार पाँच दिन पर पर गाउँहरू छन् त्यो गाउँमा कसरी पुग्छ त अलि गाडी छ यी सबै कुरो चाहिँ नेटवर्कभित्र पर्दैन खास गरेर सर्वमुकाम र केही वरपरका डिपोहरूको कुरोलाई मात्रै अलिकति संस्थाले खाद्यान्न पठाउँछ आफ्नो तोकिएको कोटै क्वान्टिटी त्यसमा मैले भने नि अघि सिलिङ छ धुवानी अनुदान गभर्मेन्टले त्रिचालिस करोड उपलब्ध गराएको छ त्यो त्रिचालिस करोडभन्दा बढीमा ऊ खर्च गर्न सक्दैन आफ्नो पुँजी लगाएर धुहानी गर्दैन हो किनभने उसको नाफा ना गर्ने स्रोत छैन र गभर्मेन्टले त्यसमा केही थप पऱ्यो भने आपतकालीन अवस्थामा दैवी प्रकोप अवस्थामा त्यो अवस्थामा यी संस्थाहरूले आफ्नो काम राम्रोसँग अहिलेसम्म निर्वाह गरिरहेकै छ जस्तो अब यो यहाँले खाद्यान्नमै बढी काम गर्नु भएको हुनाले यो विपत्तिले जस्तो अस्ति धान बाली बढी क्षति भएको छ नि हजुर यसले कस्तो असर पार्छ अब यो धानबारी खेती भएको मैले भने नि त्यति धेरै जस्तो अब आउने आ, अब आउने मन्त्रालय प्रारम्भिक आँकडा नै तिन अर्बभन्दा बढीको क्षति भनेको धानमा मात्रै धानमा त्यो त्यो किसानको माछाहरू पनि त्यसरी नष्ट भएको छ तरकारी फलफुल बजार पुग्न सकेनन् होइन त्यसलाई अनुदान दिने अथवा त्यसको क्षतिपूर्ति दिने त्यसको गर्ने कुनै साधन स्रोत त अहिलेसम्म शून्या छैन छैन त्यो अलिक भाउ बढ्छ उयो आयातित चिजमा डिपेन्ड गर्नुपर्छ भर पर्नुपर्छ त्यसको अरू उपाय छैन भनेपछि हामी कहाँ यो यसले चाहिँ खाद्य असुरक्षा बढाउने भोकमरी बढाउने सम्भावना देखिन्छ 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 किनभने असुरक्षा भन्दा आफूमा डिपेन्डेन्ट नभएर आयातमा निर्भर हुनुपर्ना साथ त्यहाँ असुरक्षा भइहाल्यो किनभने त्यहाँ जुनसुकै बेला पनि यदि नाकाबन्दी भयो बन्द भयो भनेदेखि बंद त अप्ठ्यारो परिहाल्छ त्यसमाथि पनि यो सुर सहर बजारको कुरा हो यो दुर्गम पहाडमा त त्यतिकै पुग्दैन त्यहाँ पुगाउनु सहर बजारमा नि यहाँ जस्तो के कुरा अध्ययनहरूले के देखाउँछ भने सहरी गरिबी पनि डर लाग्दो छ होइन ग्रामीण तहको गरिबी एउटा तहमा होला सहरी गरिबी जस्तो यहाँले भन्नु महँगीको कारणले समस्यामा महँगो चामल किनेर खान सक्दैनन् महँगो खाद्य चाहिँ अघि यहाँले भन्नुभएको नागरिकको क्रय शक्ति कमजोर भएर गएको छ नि त छ त्यसको लागि त उपाय छैन बजार अनुगमन छैन कि, किनभने बजार अनुगमन छैन अथवा बजार अनुगमनै भए पनि क्रय शक्ति बढाउनको लागि रोजगारी रोजगारकै समस्या छ के गर्ने काम कतिले अहिले एउटा कुनै ठाउँमा दरखास्त खोल्यो भने कति हजार कति लाखले दरखास्त दिन पुग्छन् अनि अर्को कुरा यी रोजगार नपाएरै अप्ठ्यारो भएरै त भने यो लाखौँ लाख मान्छे विदेशिएका त्यत्रो दुःख गर्न खाडी मुलुकमा गएका किन त यदि रोजगार पाएको भए श्रम का, काम गरेर गर्ने भए अहिले पनि अलिअलि हातमुख जोड्न गाह्रो नहुने भए त यस्तो बिग्न जाँदैनथे कोही कोही को, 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 को बढ्ता महत्त्वकाङ्क्षाले जाने अर्कै कुरा हो नत्र अधिकांश कृषिमा रोजगारी अथवा अथवा कृषिमा उत्पादकत्व बढाउन सक्ने अवस्था त छ नि खोइ त उत्पादकत्व बढाउने अवस्था जस्तो अब यहाँहरूले पहिला खाद्यमा रहने चामल सङ्कलन गर्दाखेरि हाम्रो चाहिँ जिल्ला तहमा जुन चामलको उत्पादन भइरहेको थियो धानको उत्पादन भइरहेको थियो आज त्यो घटेको छ नि त ज्यादै घटेको छ नि पहिले त तपाईँको तिस चालिस वर्ष अगाडि कुरा गरिदियो भने सातवटा त निर्यात कम्पनी थिए यहाँबाट धान चामल कलेक्सन गरेर विदेशमा निर्यात गर्थे ती सब बन्द भए त्यसको उल्टो अहिले आयात परेको छ उत्पादक बन्नलाई किनभने मुख्य कुरो त त्यसको आधारभूत चिजै छैन भने हामीसँग प्रपर इरिगेसन छैन टाइममा मल छैन टाइममा बिउ बिजन छैन आउँदैन बिउ बिजन आए पनि त्यसको त्यो त्यसको गति राम्रो छैन अनि यसमा हाम्रो कृषि मन्त्रालयको कामलाई प्रभावकारी बनाउन राज्य संयन्त्र भनेर प्रधानमन्त्रीको तहमा अथवा त्यो थु भनौँ ठुला मन्त्रालय भनिन्छ नि अर्थ मन्त्रालय होला अथवा त्यसको पर्याप्त स्रोत साधन नभएको हो अब हाम्रो कृषि प्राविधिक चाहिँ सम्बन्धित <laughs laughs> खेतबारीमा पुग्दैन भन्ने कुरा सुन्दा धेरै छैन दुईटै कुरा हो हेर्नुहोस् अब हाम्रो इकोनोमी पनि त्यस्तै छ स्रोत साधन पनि छैन एउटा कुरा हो दोस्रो कुरो विज्ञ र इमान्दारपूर्वक काम गर्ने जनशक्ति पनि कमै भयो मलाई त्यस्तो लाग्छ किनभने हरेक क्षेत्रमा त्यो देखिन्छ अनि कृषि प्राथमिकतामा दिनु पर्यो भने हाम्रो राजनीति नेतृत्वले युवा पङ्क्तिले खोइ त्यो कुरा आएको कृषि प्राथमिकतामा खोइ आउनुपर्ने हो उहाँहरू चामल किनेर खान चाहिँ आज रमाइरहेका छौँ हामी आउनुपर्ने हो होइन रेमिटेन्स आयो भनेर दङ्ग परेका छौँ तर कृषि उत्पादन घर घटेको छ खेतबारी बाजा छन् आउनुपर्ने हो के गर्ने मैले भनेँ नि दुई महिना अगाडि मात्रै म पूर्वी पहाड सोलु ओखलढुङ्गा आफ्नै काममा घुम्न गएको थिएँ अब कयौँ जमिनहरू त्यत्तिकै बाजा छन् पट पट फुटेका छन् घाँसले ढाकेका छन् काम गर्ने मान्छे छैन काम छैन त्यहाँ यो सबै गाउँको अवस्था कस्तो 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 दुःख दर्दनाक अवस्था हो यो कुनै ठाउँमा त ल हिउँदले ढाक्यो कुनै ठाउँमा त ढुङ्गै ढुङ्गा बालुवाले ढाक्यो त्यो ठाउँमा उत्पादन हुने हुँदैन भएन भनौँ उत्पादन हुने क्षेत्र ठाउँ पनि त्यस्तै ते छ अब यो सहज बजारमा पनि हेर्नु सहरीकरणले घरै घर उत्पादन हुने ठाउँमा यो काठमाडौँमा तपाईँले कति देख्नुभयो कुनै मैले बच्चामा देखे देख्दाखेरि त यो काठमाडौँमा जताततै खेतीबारी खेतीबारी थिए कतै तरकारीबारी कतै धानबारी पुरै यो जुन एरिया सबै अब अहिले त कतै पनि घर बाहेक केही पनि छैन यो पनि हाम्रो दुर्भाग्य हो <laughs> दुर्भाग्य हो यो व्यवस्थित सहरीकरण नहुनु यो योजनाबद्ध नहुँदा आज यो दुःख पाइरहेको अवस्था हस् यहाँको महत्त्वपूर्ण भनाइ यो रमाइलो तरिकाले सरले देशले दुःख पाइरहेको कृषि एकदम अप्ठ्यारो अवस्थामा परेको कुरा राख्नु सर <laughs> यहाँको महत्त्वपूर्ण समय अनुभवको लागि सर धन्यवाद हस् दुई शब्द भोलि मौका दिनुभयो नमस्कार हस् धन्यवाद सर धेरै महत्त्वपूर्ण कुरो कुरा राख्नुभएको छ अनुभव पनि राख्नुभयो सारा नेपालको अवस्था अहिले कृषि क्षेत्र निकै अप्ठ्यारो जटिल अवस्थामा छ राज्यले किसानको कुरा सुनेको छैन कृषिलाई प्राथमिकता दिएको छैन भन्ने गुनासो सबैतिर छ र विपत्तिमा परेको नागरिकहरूलाई पनि उद्धारको काम अझै हुन सकेको छैन कुनै राहतको कार्यक्रम आएको छैन भन्नुभएको छ आज हामीसँग कृषि विज्ञ तथा नेपाल खाद्य संस्थानका पूर्व नायक महाप्रबन्धक विजय ध्वज थापा हुनुहुन्थ्यो उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै आजको लागि यसो अप्ज्योको समय पुरा भएको छ बिदा माग्छौँ नमस्कार